विश्व क्रिकेटमा बिस्तारै आफ्नो नाम र प्रभाव जमाउन सुरु गरेको नेपालमा धुवाधार रूपमा व्यावसायिक क्रिकेटको सुरुवात हुने भएको छ विभिन्न प्रदेशहरूमा र विभिन्न नाममा टी ट्वेन्टी लिग हुने गरे पनि यसपटक अन्तर्राष्ट्रिय चर्चा र चासोका बिच नेपाल प्रिमियर लिग एनपिएलको सुरुवात हुने भएको छ यसैको प्रतियोगिता विवादित बनेपछि नेपाल क्रिकेट सङ्घ ज्ञानले अबदेखि आफैले प्रतियोगिता गर्ने निर्णयसहित टिमहरूको नाम सार्वजनिक गरी यसको मालिकमा स्वामित्व हनान्तरण समेत गरिसकेको छ नेपाल प्रिमियर लिगको जसरी सुरुवात गरियो यसबाट नेपाली क्रिकेटमा व्यावसायिकता बढ्दै जाने र क्रिकेटमा कर्पोरेट हाउसहरूको लगानी पनि बढ्ने देखिएको छ क्रिकेट क्रिकेटसँग पूर्व राष्ट्रिय खेलाडी तथा कप्तान पारस खड्का सचिवका रूपमा निर्वाचित भएलगत्तै क्रिकेट विकासका अनेक योजना सार्वजनिक भयो भने खेलाडीहरूको समेत भत्तै बढ्यो नेपाली क्रिकेट खेलाडीहरूले मासिक एक लाख रुपियाँसम्म तलब पाउन थालेका छन् यसलाई अरू बढाउन खेलप्रति समर्पित गराउन र खेलाडीहरूको जीवन सुनिश्चित गराउन क्यानले एनपिएललाई भारतको आइपिएल तथा अस्ट्रेलियाको बिबिएलकै शैलीमा टिमहरूको बोल कबलबाट मालिक चयन गरेको छ दुई हजार एकासी साल भदौ बिस गते बिहिबार राजधानीमा एनपिएल फ्रेन्चवाइज टिम बोल कबलका लागि राखियो र बोल कबलमा क्यानले तोकेको भन्दा निकै बढी रकममा मालिक चयन भए क्यानले बोल कबलका लागि आठ टिमका लागि चयन गरेको थियो र उनीहरूको मालिक चयन हुँदा आठ टिमबाट सोह्र करोड रुपियाँभन्दा बढी खर्च गरियो सबैभन्दा महँगो टिम भने पोखरा बनेको छ पोखराका लागि पोखरा फ्रेन्जवाइज प्रालीले तिन करोड सन्ताउन्न लाख रुपियाँमा खरिद गरेको छ यसै गरी काठमाडौँ फ्रेन्ज्वाइजी कान्तिपुर पब्लिकेसनले लिएको छ उसले तिन करोड तेत्तिस लाख तेत्तिस हजार तिन सय उनान्चालिस रुपियाँमा पाएको छ भने जनकपुरको फ्रेन्जवाइजी ड्रिम्स स्पोर्ट्सले पाएको छ उसले बोलको दुई करोड पाँच लाख कब्लिएको छ यसै गरी लुम्बिनीको फ्रेन्जवाइजी फर्टुना हेल्थ केयरले एक करोड छयासी लाख चार रुपियाँमा लिँदा सुदूरपश्चिमको फ्रेन्जवाइजी इम्पायर स्पोर्ट्सले एक करोड अठसट्ठी लाख अठासी हजार आठ सय अठासी रुपियाँमा लिएको छ यसैगरी चितवनको फ्रेन्जवाइजी चितवन मेडिकल कलेजले लिएको छ उसले एक करोड छ लाख एक हजार रुपियाँ र विराटनगरको एमडी ड्रिम्स स्पोर्ट्सले विराटनगरलाई एक करोड एकाउन्न लाख तिरेको छ सबैभन्दा कमको बोली कर्णाली फ्रेन्चाइजमा लाग्यो कर्णालीका लागि हिमालयन बिल्डर्सले एक करोड एघार लाख सत्तरी हजार रुपियाँ तिरेको छ यही मङ्सिर पन्ध्र गतिदेखि पुस सोह्र गतिसम्म हुने एनपिएलमा आठ टिम रहनेछन् फ्रेन्चाइजी टिमका लागि सोह्रवटा आवेदन परेको थियो बोल कबोलबाट नेपाल क्रिकेट सङ्घ क्यानले कुल सोह्र करोड अठासी लाख त्रियानब्बे हजार दुई सय एकतिस रुपियाँ प्राप्त गरेको छ यो नेपाली क्रिकेटको सुखद र सफल भविष्यका लागि निकै ठुलो आधार